नमस्कार, म बालकृष्ण माबुहाङ, म जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्छु। त्यहाँ अहिले सह प्राध्यापकको रूपमा छु। अहिले यो मुलुकको समसामयिक जुन घटनाहरू अथवा समसामयिक सवालहरूमा चाहिँ म यहाँहरूसँग आफ्नो कुराहरू राख्दछु। अहिले एक थरी मान्छेहरू यो मुलुकको अवस्था हेर्ने हो भने सोचे जस्तै अथवा चाहे जस्तै मुलुकको अवस्था हुँदो हो एक थरी मान्छेलाई। एक थरी मान्छेलाई होइन, सोचेको त यस्तो थिएन त मुलुक, त सोचेको त यस्तो थिएन त, हामीले चाहेको हाम्रो आकाङ्क्षा त फरक थियो, तर मुलुक त्यस्तो भइराखेको छैन भन्ने एउटा भनौँ न एक खालको एउटा अनुभव भइराखेको छ जस्तो लाग्दछ मलाई। अब एक खालको मान्छेलाई यो मुलुक हो कि होइन कि कहाँ छौँ, अब यो देश हो कि यो राज्य हो कि होइन कि, अथवा आफ्नै समुदाय आफ्नै संस्कृति र आफ्नै सम्प्रदाय मा मात्रै भइराखेको अनुभव पनि हुँदो हो। म एउटा भनौँ न एउटा विद्यार्थी, समाज विज्ञानको विद्यार्थीको हैसियतले हेर्दाखेरि यो मुलुक चाहिँ यस्तै दुई तिनवटा वितण्डाहरूबाट गुज्रिराखेको छ। अब सामान्य मान्छेहरू जसको दैनिकी होइन बिहान बेलुकी अनि काम गर्ने उत्पादन गरेको उब्जनी भएको होइन स्रोत साधनले खान पुग्ने नपुग्ने त्यसरी दिन जान्छ, उनीहरूलाई यो मुलुक अथवा यो देश को नागरिक, यो देश मेरो देश हो, म यो देशको मान्छे हुँ भन्ने अब सञ्चारले शिक्षाले केही ज्ञान होला र घरका अभिभावकहरूले भनेको हुनाले गर्दा त्यो घरको परिवारको केटाकेटीलाई केही थाहा होला, उनीहरूलाई दैनिक घटनाहरू आफ्नो दैनिक गुजाराभन्दा धेरै उनीहरूको चर्चाको विषय हुँदैन। अब अरू दुईवटा होइन पक्षलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ यो मुलुक भन्ने बित्तिकै एउटा राज्य होइन, मुलुक चाहिँ आफ्नो सम्प्रदाय समुदाय समाज र परिवार, त्यो परिवारको सदस्य मात्रै भइएन, मुलुक एउटा त्यो सम्प्रदाय अथवा त्यो परिवार त्यो समाज भन्दा पनि एउटा बृहत्तर राज्य अथवा सरकार छ, त्यहाँ राज्य व्यवस्था छ, एउटा मुलुक एउटा चौघेरा छ, त्यसको सुरक्षादेखि लिएर न्याय प्रशासनदेखि लिएर सरकारदेखि इत्यादि छ। अब सम्प्रदायहरू समाजहरू होइन अब विगतदेखि थिए अहिले पनि छन् चलिराखेका छन्, उनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मामलाहरूले सामान्य प्रभावित होलान्, तर आम रूपमा हेर्दाखेरि चाहिँ हिजोको भन्दा अहिलेको मुलुक अवस्था हेर्दाखेरि चाहिँ हामी आन्तरिक रूपले कति बलिया छौँ कति सबल छौँ र बाह्य र सांसारिक हिसाब किताबले कति कमजोर छौँ कति प्रभावित छौँ भन्ने कुराहरू चाहिँ अहिले निकै चर्चाको विषय होला जस्तो लाग्दछ मलाई, मिडियाको चर्चाको विषय होला जस्तो लाग्दछ मलाई। अहिले तत्कालै हामीले उदाहरण निम्ति रवि लाने छानेको कुरा गरौँ, जो गृहमन्त्री थिए उप प्रधानमन्त्री थिए, उनी अहिले एउटा सर्वोच्च अदालतको फैसलाले उनी त्यसबाट चाहिँ अब बाहिरिएपछिका उनका अभिव्यक्तिहरू संसार जगतलाई त्यसको प्रभाव परेको छ, राजनीतिक जगतमा त्यसको प्रभाव परेको छ र आम सचेत समुदाय र वर्गमा प्रभाव परेको छ। यसरी हेर्दाखेरि चाहिँ एउटा वर्ग जसले राज्यमा पहुँच राख्दछ, राज्य गठन गर्दछ, राज्य निर्माण गर्दछ, राज्यमा उसको भनौँ न अब सारा अब खेल छ, राज्यमा उसको विभिन्न सूत्रहरू जान्दछ, प्रयोग गर्दछ, राज्य चलाइराखेको छ। त्यसरी हेर्दाखेरि चाहिँ एउटा के महसुस आम रूपमा भयो भनेर भन्दा, राज्य छ, राज्य यस्तो हुन्छ, राज्य यसरी चलिरहेको रहेछ, अघि राज्य यस्तोमा यस्तो भइराखेको छ, सरकार यसरी चल्या रहेछ, सरकार यस्तो यस्तो व्यक्तिले पो सरकार बन्दो रहेछ होइन भन्ने एउटा आम रूपमा एउटा चाहिँ
त्यसको एउटा प्रभाव परिरहेछ त्यसो त राज्य बनेको एकदमै रिजिड फर्म्याटको जुन चाहिँ कसैले प्रश्न उठाउन पनि नहुने हेर्न पनि नहुने कुरा गर्नै नहुने भन्ने पनि होइन हैन राज्य भनेको एउटा के भने आम मान्छेहरुको प्रतिनिधित्व गर्ने एउटा संगठन भएको हुनाले गर्दा त्यो सहज नै हुनुपर्छ तर यो सहज हो कि अव्यवस्था हो कि मनपरितन्त्र हो कि खेलबाड हो कि यो चाहिँ अचम्मको चाहिँ एउटा अवस्था छ अब राज्यको रवैया एकातिर त्यो देखिरहँदाखेरि यो राज्यसँग असन्तुष्टले हो हामीले भनेको यो राज्य हुँदैन संघीय लोकतान्त्रिक गणतन्त्र हुँदैन संघीय लोकतान्त्रिक गणतन्त्र मुलुकको लागि अफाप सिद्ध छ देख्नुभयो संघीय लोकतान्त्रिक गणतन्त्रमा यो र त्यो भइराखेको भन्ने अर्को वर्गले अथवा अर्को समूहले चाहिँ खुशी व्यक्त गरिराखेको छ अथवा ताली पिटिराखेको खुशी व्यक्त गरिराखेको छैन भन्ने कुरा आउँछ सो मैले यहाँनिर भन्न खोजेको चाहिँ के भन्दा अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रको राज्य जुन संविधान त गठन भएको छ यसले केही भनौँ न एउटा नन नेगोसिएबल इस्युहरू अथवा नेगोसिएबल इस्युहरू संघीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्नका निम्ति त्यस्ता नन नेगोसिएबल के फ्याक्टरहरू थिए ती फ्याक्टरहरूमा चाहिँ कसरी नेगोसिएट भएर नेगोसिएसन भएर यो राज्य चाहिँ एउटा अव्यवस्था र अपरिपक्वता भन्ने हो कि अथवा एक प्रकारको लापरवाही किसिमको भएको हो भन्ने चाहिँ एउटा क्वेसन त्यहाँनिर छ जस्तो मलाई लाग्दछ अब संघीय लोकतान्त्रिक गणतन्त्र नमान्ने शक्तिहरू पनि छन् उनीहरूले यो प्रश्न गरिराखेका छन् ठिकै छ उनीहरूको प्रश्न एकातिर तर संघीय लोकतान्त्रिक गणतन्त्रले जुन एउटा नेगोसिएट भनौँ न गर्यो जुन कुरामा गर्यो र नन नेगोसिएबल फ्याक्टरहरू उसले यो राज्यमा अप्नाउनु पर्ने चाहिँ अप्नाउनु सकेन त्यो कुरामा चाहिँ अलिकति म चर्चा गर्न चाहन्छु त्यो भनेको के हो भनेर भन्दा राज्य शक्तिको बाँडफाँड किनभने केन्द्रीय एकात्मक राज्य व्यवस्थामा राज्य शक्तिमा राज्य शक्ति चाहिँ काठमाडौँको पनि सिंहदरबारमा केन्द्रित सुरक्षित होइन त्यहाँ प्रश्न पनि गर्न नसकिने प्रश्न गर्यो भने पनि त्यसको जवाफ नपाइने परिपाटी हिजो एकात्मक राज्य व्यवस्था थियो 50-60-70 वर्षको आन्दोलन असन्तुष्टि पछाडि मुलुकमा प्रजातन्त्र आयो लोकतन्त्र आयो र संघीय लोकतान्त्रिक गणतन्त्र हुँदाखेरि त्यो छुनै नहुने त्यो प्रश्न गर्न नसकिने त्यो एउटा एक प्रकारले जवाबदेही विहीन एकात्मक शासन व्यवस्था चाहिँ प्रान्तीय संरचनाहरूमा चाहिँ विभाजन भएर जानु पर्थ्यो अब अहिलेकै संरचनामा हेर्ने हो भने कम्तीमा 7 प्रान्तमा त्यो अक्षुण्ण शक्ति भनिएको संघीय लोकतान्त्रिक राज्य व्यवस्थामा त्यस्तो सार्वभौम शक्ति जुन चाहिँ अक्षुण्ण हुन्छ जुन चाहिँ बोलाउन पनि हुँदैन चलाउन पनि हुँदैन प्रश्न गर्न पनि सकिँदैन भनेर जसरी एउटा अमूर्त रूपमा राखिन्थ्यो त्यो चाहिँ प्रान्तीय हिसाब किताबले प्रादेशिक हिसाब किताबले विभाजित रूपमा प्रबन्ध गर्ने चाहिँ प्रबन्ध चाहिँ संघीय लोकतान्त्रिक व्यवस्थामा हुन्छ त्यसो हुँदाखेरि 7 प्रदेशहरूमा त्यो शक्तिहरूको प्रबन्ध भएर त्यहाँ शक्ति चाहिँ 7 प्रान्तहरूमा गएर त्यहाँबाट सम्पादन हुनुपर्ने त्यहाँबाट शक्ति डेलिभरी हुनुपर्ने त्यहाँको प्रादेशिक संरचनामा त्यहाँको जनताहरूको एउटा सार्वभौम शक्ति त्यहाँ निर्माण हुनुपर्ने त्यो एउटा त्यो क्षेत्रीय हिसाब किताबले टु सम एक्सटेन्ट अथवा टु द्याट एक्सटेन्ट चाहिँ त्यहाँ अक्षुण्ण शक्ति निर्माण गर्नुपर्ने त्यो भएन भन्दाखेरि सङ्घीयता निर्माणमा नन नेगोसिएबल फ्याक्टर होइन चाहिँ के थियो त भन्दा यो केन्द्रीय एकात्मिक राज्य शक्ति चाहिँ प्रादेशिक राज्यहरूमा गएर प्रबन्ध गरेर त्यहाँबाट शक्ति डेलिभरी गर्नुपर्ने त्यहाँ जनताका त्यहाँका चाहिँ स्थानीय क्षेत्रीय समस्याहरू जहीँको त्यहीँ अथवा त्यहाँ उठे त्यहीँ समाधान गर्ने परिपाटी हुनुपर्ने संघीय लोकतान्त्रिक गणतन्त्रले त्यो व्यवस्था गर्न सकेन अब अहिले हेर्दाखेरि चाहिँ भन्दाखेरि त्यो हदसम्म सम्झौता भएछ
कि त्यो राज्य शक्ति बाँडफाँड गर्नुपर्ने गरेर लग्नुपर्ने चाहिँ नन नेगोसिएबल इस्यु थियो, तर नेपालको सङ्घीय राज्य व्यवस्थाले यसरी नेगोसिएसन गरेछ, शक्ति अहिले केन्द्रमा नै रह्यो। प्रान्त सातवटा प्रदेशहरू चाहिँ देखावटीका प्रादेशिक सरकारहरू भए अथवा दाँत बेगरका सरकारहरू भए त्यसले प्रादेशिक सवालहरू इस्युहरूलाई त्यसले चाहिँ तपाईँको सम्हाल्न सकेन। अब अर्को समस्या के देखियो त भनेर भन्दाखेरि समानुपातिक र राज्यको के तपाईँको चरित्रको कुरा गरौँ। समानुपातिक अहिले के भयो भनेर भन्दाखेरि समानुपातिक चाहिँ आफ्ना नाता गोता जाति रङ्ग लिङ्ग क्षेत्रका मान्छेहरू भर्ने सेन्टर बनाइयो। समानुपातिकता त हिजो राज्यको त्यो वर्ग र शक्ति अघि मैले सङ्केत गरेको तेस्रो शक्ति जसको दैनिकी दिनानुदिन आफ्नो निर्वाहमा जुटिराखेको छ तर संस्कृति सभ्यता र संस्कारले ऊ राज्यको मूलधारमा आउन सकेको छैन, चरितार्थ हुन सकेको छैन, उनीहरूको प्रतिनिधित्व हुन सकेको छैन, उनीहरूको प्रतिनिधित्व तपाईँको चुनावमा लडेर भिडेर जितेर भन्दाखेरि पनि उनीहरूको समानुपातिक प्रतिनिधित्व राज्यमा गराउनु पर्ने जुन व्यवस्था थियो त्यो समानुपातिक व्यवस्था संविधानत प्रदेश र सङ्घीय सरकारमा प्रतिनिधि सभा सरकारमा व्यवस्था गरे तापनि त्यो उनीहरूको प्रतिनिधित्व गर्न नसकेर चाहिँ नाता गोता श्रीमान श्रीमती अथवा दिदी बहिनी जै चेला भर्ती केन्द्र भयो भन्दाखेरि सङ्घीयताको लोकतान्त्रिक गणतन्त्रको एउटा नन नेगोसिएबल फ्याक्टर भनेको चाहिँ त्यो भुइँ मान्छेहरू अथवा राज्यमा पहुँच नभएका मान्छेहरूलाई यो संयन्त्रबाट चाहिँ समानुपातिक समावेशी संयन्त्रबाट चाहिँ उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने नन नेगोसिएबल फ्याक्टर कहाँ गएर नेगोसिएसन उसको भयो त भनेर भन्दा नेताहरूको आफ्ना आफन्त नापा नातावाद कृताव कृपावादको आधारमा चाहिँ चाप्लुसी चाकरीको आधारमा चाहिँ राज्यमा उनीहरूले लग्ने र उनीहरूलाई तलबी बनाउने अथवा उनीहरूलाई सेवा सुविधामा राख्ने चाहिँ दुईवटा कुराहरू यसमा समस्या देखियो। तेस्रो फ्याक्टर एउटा के छ भनेर भन्दाखेरि राज्य निर्माणकोमा चाहिँ राज्यको चरित्र, राज्य कस्तो सङ्गठन त हो भनेर भन्दा आम आवादीहरूको चाहिँ प्रतिनिधिमूलक सङ्गठन हो। आम आवादी कस्तो छ भनेर भन्दाखेरि हामी बहुजाति बहुधार्मिक बहुभाषिक र बहुसांस्कृतिक र बहुलैङ्गिक पनि हामी भइसक्यौँ भन्दाखेरि यस्तो बहुजातीय जनजातीय बहुसांस्कृतिक बहुभाषिक बहुक्षेत्रको मुलुकको राज्य कस्तो हुन्छ भनेर भन्दा त्यो चाहिँ धर्मनिरपेक्ष हुन्छ भन्ने राज्यको त्यो लोकतान्त्रिक गणतन्त्रको सामान्य एउटा चरित्र हो। तर मैले यसो भनिरहँदाखेरि राज्यमा बसोबास गर्ने विभिन्न सम्प्रदायहरू त आफ्ना आफ्ना सम्प्रदायका मूल्य र मान्यताहरूमा हुर्केर आएका छन्, आफ्ना आफ्ना मूल्य र मान्यताहरूमा एउटा मानसिक मनोविज्ञान बनाएर आएका छन्। सानोमा उदाहरण दिन्छु म तपाईँलाई, एउटा मान्छेले एउटा मान्नु हिजै उदाहरणको निम्ति रवि लामिछानेले के भन्नुभयो, आरोप लगाउनुभयो कि तिमीले यति करोड होइन तिमीले फलानाले यति करोडको चाहिँ उसले दलाली गरेको थियो, यति करोड मागेको थियो, यति खायो ऊ खायो भनेर जुनले उनले आरोप प्रत्यारोप गर्यो। अहिले मिडियामा के आइरहेको छ त्यसको काउन्टरमा के आएको छ भने एक पैसा मैले खाएको भए एक पैसा मैले तलमाथि गरेको भए मलाई होइन सारा चाहिँ मेरो सम्पूर्ण ध्वस्त होस् यो होस् ऊ होस् भन्ने कुरा। अब यो भने यसो हेर्ने हो भने नखाएकोलाई खायो भनेर किन आरोप लगायो, खाएकोले मैले खाइनँ खाएको रहेछु भने मेरो सम्पूर्ण सर्वनाश होस् कसरी भन्यो हो। मैले भन्नु खोजेको भने मान्छे एउटा केही नैतिक आचरण र चरित्रमा बस्यो भने मात्र त्यो मान्छे राज्यको लागि तपाईँको कामकाजी हुन्छ अथवा कुनै पनि संस्थाको लागि एउटा कामयाबी हुन्छ। एउटा मान्छे आफ्नो नैतिक मूल्य र मान्यतामा बस्न सकेन भने त जस्तोसुकै कानुन बनाउनुहोस् जस्तोसुकै नियम बनाउनुहोस् जस्तोसुकै विनियम बनाउनुहोस् उसलाई काम गराउनको निम्ति गाह्रो हुन्छ। त मैले के भन्नु खोजेँ भने विभिन्न धर्म सम्प्रदाय एउटा धर्ममा एउटा संस्कृतिमा एउटा संस्कारमा ढाँट्दा पनि हुने छुट छ, अर्को संस्कृतिमा ढाँट्दाखेरि ज्यान जानेसम्मको तपाईँको होइन धार्मिक नसिहत होला
या चाहिँ तपाईको चाहिँ मूल्य र मान्यता होला त एस्ता विविध सांस्कृतिक धार्मिक मूल्य र मान्यतालाई राज्यमा कसरी फिट गर्ने त भन्दा राज्य धर्म सापेक्ष नभएर निरपेक्ष भयो भने मात्र बहुधार्मिक मान्छेहरू बहुसांस्कृतिक मान्छेहरू एउटा राज्यको लागि चाहिँ कामकाजी बनाउन सकिन्छ कामयाबी बनाउन सकिन्छ हिजोको युरोपको अथवा हिजोको अमेरिकाको अथवा आजको एसियाको या कुनै पनि मुलुक राज्यमा हेर्दाखेरि चाहिँ विस्तारै उदार लोकतान्त्रिक र धर्म तथा संस्कृति अथवा जाति निरपेक्ष हुँदा मात्रै त्यो राज्य चाहिँ आम त्यो मुलुकका आबादीहरूको साझा राज्य हुन्छ भन्ने एउटा विचारले गर्दाखेरि राज्य धर्मनिरपेक्ष राज्य चाहिँ हुनुपर्छ भन्ने यो संघीय लोकतान्त्रिक गणतन्त्र राज्यका केही फन्डामेन्टल कुराहरू हुन् अब राज्य निर्माण हुँदाखेरि नेगोसिएसन गर्न नहुनुपर्ने त्यस्ता महत्त्वपूर्ण फ्याक्टरहरू संविधानले मूर्त रूपमा चाहिँ अङ्गीकार गरेर आएको भए एउटा आधुनिक राज्यको स्वरूप संस्कृति चरित्र र सङ्गठनमा तपाईँ हामी सबै केन्द्रित हुन्थ्यौँ होला त्यता हामी एउटा गाइडेड निर्देशित भएर जान्थ्यौँ होला तर राज्य नै राज्यले यति धेरै नेगोसिएसन्स गर्यो मान्छेका आफ्ना पारिवारिक निजी नातागोता कृपावाद पनि यहाँ चल्यो आफ्ना धर्म संस्कार र संस्कृतिको कुरा पनि चल्यो आफ्नो स्वार्थ पनि यहाँ सिद्धि भयो अर्कोतिर यो राज्य काम दिँदैन है भनेर राज्यको विरुद्धमा लागिरहेकाहरू त लागिराखेकै छन् पछिल्लो सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनको परिणामहरूले पनि त्यो वर्ग र त्यो शक्तिले पनि एउटा होइन एउटा उल्लेखनीय सङ्ख्यामा अनुमोदन भएर आयो भनेर भन्दाखेरि अब यो मुलुकको राज्यमा यो अब यो अगाडि कसरी जान्छ त भन्न भन्दा मलाई के लाग्दछ भने यो राज्य एउटा जाति विशेषकोले हुँदैन यो जात एउटा भाषा विशेषकोले हुँदैन एउटा धर्म र संस्कृति विशेषकोले नहुने भएको हुनाले गर्दा एउटा जाति विशेष धर्म र संस्कृति विशेष लिङ्ग र नस्ल विशेष भाषा र क्षेत्र विशेष राज्य निर्माण गर्ने ध्येय त हामी राख्दौँ होइन विभिन्न जाति भाषी लिङ्ग वर्ग क्षेत्रकोले त्यो ध्येय त राख्दौँ तर एउटा आधुनिक राज्य निर्माण गर्ने कुरा चाहिँ त्यो सोच र त्यो विचार र त्यो दृष्टिकोणबाट चाहिँ त्यो पुरा हुँदैन त्यो पुरा नहुने भएको हुनाले गर्दा अब नेपाली जनताले के गर्ने त नेपाली जनताले हरेक दस दस वर्षमा विद्रोह गर्ने नेपाली जनता हरेक दस दस वर्षमा चाहिँ तपाईँको लाठो मुङ्ग्रो गरेर चाहिँ तपाईँको होइन यो राज्य व्यवस्था सुध्रिन्छ यदि गएको 70 वर्षको 50 वर्षको 60 वर्षको हामीले इतिहास हामीले फर्केर हेऱ्यौँ भने गएको इतिहासलाई हामीले समीक्षा गऱ्यौँ भने अब लाठो मुङ्ग्रो विद्रोह आन्दोलन होइन तपाईँको चाहिँ सङ्घर्ष भन्दाखेरि पनि अहिले मलाई चाहिँ कस्तो लाग्छ भने मनन गर्नुपर्ने कुराहरू पो छ कि होइन त्यसको अर्थ कसैलाई विद्रोह गर्ने अभिरुचि छ अथवा विद्रोह गर्दा मात्रै यो देशको समस्या समाधान हुन्छ भन्ने सोचाइ भएको मान्छेलाई म नगर यो तिम्रो गलत कुरा हो भन्न चाहन्न तर विद्रोह गर्छु भन्ने मान्छेले पनि समीक्षा त गर्नु पर्ला नि गएको 50-60-70 वर्ष भएका विद्रोहको सन्दर्भहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्दछ भन्दाखेरि नेपाल एउटा राज्य होइन नेपाली एउटा राज्यको नागरिक पहिचान भएको हुनाले गर्दाखेरि चाहिँ हामीले विगतको 50-60 वर्ष मनन गरेर समीक्षा गरेर हामीले चाहिँ यदि हाम्रा राजनैतिक अथवा हाम्रा सामाजिक सांस्कृतिक मामलाहरूमा चाहिँ हामीले के हुनुपर्छ भन्ने हामीले प्रस्तावनाहरू गऱ्यौँ भने अथवा राजनीतिक रूपमा सङ्गठन गऱ्यौँ भने अथवा क्रियाकलाप गऱ्यौँ भने चाहिँ त्यसरी गरेको सङ्गठन त्यसरी गरेको आन्दोलन त्यसरी गरेको विचारको चाहिँ अलिकति महत्त्व हुन्छ कि जस्तो लाग्दछ मलाई होइन भने गएका दिनहरू चाहिँ यो उपलब्धि हुन् विहीन भए
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुट्ठीमा ठूला ठूला मान्छे छन्। को छन् नि? यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद। ओहो, अनि अरु को छन् नि? अनि न्यायाधीश, ठूला ठूला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुट्ठीमा छन्। तपाईको दाबीको कुनै प्रमाण छ? छ। यी हेर्नुस्, यी छैनन् त सबै मेरो मुट्ठीमा। दुनिया तपाईको मुट्ठीमा। shilapatra.com, shilapatra.com, shilapatra.com।